बिरयानी हामीलाई कतिचोटि मन परिरहेको हुन सक्छ, कतिपटक हामीले अति नै यसलाई मन पराएर खाइरहेको पनि हुनसक्छ। नमस्ते साथीहरू, तपाईँलाई स्वागत छ सजिल किचन च्यानलमा। यसपालि चाहिँ हामी चिकन बिरयानी बनाउनेछौँ। यो बनाउनको लागि अति नै सहज रहनेछ, बिरयानीको स्वाद मजाको पनि बन्नेछ। यसरी तपाईँहरूको बिचमा सेयर गर्दैछु। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। बिरयानीको लागि चाहिँ मैले यो कुखुरा एउटा लिएको छु, जसलाई घरमा नै सफा गरेर काटेको थिएँ र यसरी पहिला त यसलाई काटेर तयार गर्ने। बिरयानीको लागि चाहिँ मासु अलिकति ठुलो ठुलो खालको साइजमा काट्दाखेरिमा निकै नै राम्रो पनि रहने गर्दछ र यस्तो तरिकाले मैले मासुलाई तयार पनि गर्दै रहेँ। ठुल्ठुलो खालको पिस यसलाई मैले बनाउँदै पनि रहेको छु। लेग पिसलाई चाहिँ अलिकति चिरा बनाउने, जसले गर्दाखेरि म्यारिनेसन एकदम राम्रो हुन्छ। र मासु चाहिँ यतिको लगभग लगभग काटेर तयार भएको छ। अब चाहिँ मैले पुदिनालाई यसरी टिप्न खोजेको छु। बारीमा फ्रेस छ, यसरी टिपेर पनि तयार भयो। अब प्याज यसरी तयार छ, यसलाई काट्ने। सुरुमा त हामी फ्राई गरेर प्याजलाई तयार गर्छौँ। यसरी सफा गरेर मैले प्याजलाई केलाएँ। त्यसपछि यो प्याजलाई यस्तो तरिकाले स्लाइस कटिङ गर्ने, अर्को साइडबाट काट्नु हुँदैन, यस्तो तरिकाले नै काट्दाखेरिमा राम्रो हुन्छ। फ्राई गरेर तयार गर्ने ब्राउन अनियन प्याज चाहिँ यसरी नै कटिङ तयार गर्ने गरिन्छ र यसरी काटेपछि यतिको मात्रामा प्याज तयार भएको छ। र पुदिना सफा गरेर राखेँ, त्यसपछि पातलाई छुट्याउने, डाँटलाई फ्याँकिदिने र यतिको मात्रामा मैले तयार पनि गरेँ। अब धनियाँलाई पनि यसरी मसिनो तरिकाले काट्न सुरु गर्ने। अब तेलमा प्याजलाई यसरी फ्राई गर्ने, अलिअलि गर्दै राखेर चलाउँदै तयार गर्ने। जबसम्म यो गोल्डन ब्राउन राम्रो हुँदैन तबसम्म चाहिँ प्याजलाई तयार गर्दै जानुपर्छ। यतिको मात्रामा प्याज तयार भएको छ र बाँकी रहेकोलाई पनि फ्राई गर्दै तयार गर्ने। यो प्याज पनि तयार भयो। अब एउटा ग्राइन्डर लिने, यसमा सिङ्गो जिरा, अलिकति सिङ्गो धनियाँ, थोरै सुकमेल, अलिकति दालचिनी, यो चाहिँ स्टार अनिस, ताराफुल, मरिच, अलैँची, निल्वाङ र तेजपात राखेर यसरी बिरयानी मसला तयार गरेँ। यसपछि मासुलाई यसरी राख्ने। अब यसमा अलिकति अदुवा र लसुनको पेस्ट, अघि तयार गरेको बिरयानी मसला, बेसार, खुर्सानीको धुलो, नुन, अलिकति दही, थोरै सौँफ, शाही जिरा, हरियो खुर्सानी र कागतीलाई यसरी निचोरेर राखिदिने अनि तोरीको तेललाई पनि यसरी राखिदिने। यसपछि यसमा पुदिनाको पात र धनियाँको पातलाई यसरी राखिदिने अनि मजाले मासुमा मोलिदिने। राम्ररी मासुलाई चाहिँ मसलामा लाग्ने गरी यसरी तयार गर्ने अनि म्यारिनेसनको लागि अब चाहिँ हामी यसलाई छोडिदिनुपर्छ। एक घन्टा जति म्यारिनेसन गर्ने। यसपछि यो केसर मैले लिएँ, अलिकति दुध लिएँ, केसरवाला दुध हामी तयार गर्छौँ पछि बिरयानीको कलरको लागि र यसरी तयार गरेर एक साइडमा राखिदिएँ। अब चाहिँ अघि तयार गरेको फ्राई गरेको प्याजलाई मासुमा राखिदिने अनि यसलाई पनि सबैतिर लाग्ने गरेर यसरी मिलाएर चलाइदिने। अब एउटा भाँडामा मासुलाई यसरी राखिदिने।
सबै मासु यसरी राखिसकेपछि हल्का एरेन्ज गरेर राखिदिने अनि चलाउने। अब यसलाई छोपेर पकाइदिने। डेलिभरीमा चेक गर्दै मासुलाई राम्ररी पकाएर तयार गर्नुपर्छ। त्यसपछि मासु पाक्दैछ, अलिकति चामल लिएँ। यो चामललाई धोएर सुरुमा सफा गर्ने, तिन चार पटक राम्ररी धोएर तयार गर्नुपर्छ। अनि यसपछि पानीमा तेजपात, थोरै सुकमेल, अलिकति मरिच र ल्वाङलाई राख्ने, लगतै दालचिनी पनि राखिदिने, थोरै नुन र कागती निचोरेर राखिदिने। अब मासु यसरी चेक गर्ने। मासु तयार भइसकेको छ। अब चाहिँ चामल यसरी भिजाएर राखेँ लगभग 15-20 मिनट। अनि पानी पनि यसरी अब तातिँदै छ। पानी बोइल भएपछि चामललाई राखिदिने। बिरयानीको राइस धेरै पकाउनु पर्दैन, पछि हामी स्टिम गर्छौँ। यतिको तयार भएको छ। लगभग 70% जति पाक्यो भने बिरयानीको राइस तयार हुने गर्दछ। र यसरी बिरयानी राइस तयार भयो। अब छान्नुको लागि यसरी जालीमा यो राइसलाई राखिदिने। र यसरी छानेर पनि तयार हुँदैछ। अब एउटा तावा लिने अनि यसमा मासुलाई बसालिदिने, जसले गर्दाखेरि तल नडढोस्। अनि माथिबाट राइसको लेयरलाई यसरी मिलाउनलाई सुरु गर्ने। सबै मासुलाई यस्तो तरिकाले राइसले ढाकिदिने। अब यसमा पुदिना, धनियाँको पात, केसरवाला अघि तयार गरेको दुध, अनि शाही जिरा, थोरै फ्राई गरेको प्याज, अनि यसमा घिउलाई यसरी राखिदिने। अब अर्को लेयर चाहिँ फेरि राइसले यसरी छोपिदिने। सबैतिर यसरी मिलाउने। अनि अघि तयार गरेको दुधवाला केसरको यसरी राखिदिने, ताकि राम्रो कलर यसबाट आओस्। अनि यसरी तयार भएपछि यो पिठो हल्का मुछेर यसरी तयार गरेको यो, यसले गर्दाखेरि पछि छोप्दाखेरि बाफ बाहिर जाँदैन। रोटी बनाउने जस्तो तरिकाले मुछेर तयार गर्न सकिन्छ। अनि छोपिदिने, मजाले यो टाँसिन्छ अनि स्टिम राम्रो हुने गर्दछ। अझै गरुङको भाँडाले यसरी छोपिदिने, ताकि स्टिम बाहिर नजाओस्। अनि तयार भइसकेपछि चाहिँ यसरी चक्कुको सहायताले मैले यसलाई बिस्तारै काट्दै पनि रहेको छु। अब यसरी निकाल्ने अनि मजाले हेर्ने। र यतिको भएपछि लगभग बिरयानी चाहिँ तयार भएको छ। राम्रो स्टिम भएको छ, तल पनि डढेको छैन। र यसरी अब मैले बिरयानीलाई निकाल्न पनि खोजेको छु र हल्का यसरी मिलाएर चलाइदिने। त्यसपछि एउटा बलमा यसरी सबै बिरयानीलाई मिलाएर मैले राखिदिएँ र यस्तो तरिकाले सर्भ गरेँ। चिकन बिरयानी निकै नै स्वादले भरिपूर्ण रहने पनि गर्दछ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने चिकन बिरयानी यसपालि घरमा परिवारमा साथीभाइहरूसँग बनाएर इन्जोय गरेर खानलाई पक्कै नभुल्नुहोला। यदि आजको भिडियो चाहिँ मन पऱ्यो भने यो भिडियोलाई लाइक सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्म चिकन बिरयानी बनाएर खानुहोस् अनि सबैलाई नमस्ते। र हाम्रो परिवारमा चाहिँ यसरी हामी खाँदै पनि रहेका छौँ।